धन्यवाद उद्घोष बहिनीलाई यस बृहदाम सभाका सभाध्यक्ष बर्दिया जिल्लाका पार्टी अध्यक्ष भीमबहादुर बोराज्यू आजका यस भव्य कार्यक्रम आमसभाका प्रमुख अतिथि राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्देनज्यू केन्द्रीय अध्यक्षज्यू र मञ्चमा आसीन रहनुभएका पार्टीका महामन्त्री धवल शमशेर राणाज्यू पार्टीका प्रवक्ता ज्ञानेन्द्र साईज्यू र केन्द्रीय अध्यक्ष महिला संगठनकी केन्द्रीय अध्यक्ष अञ्जना रावल ज्यू लगायत प्रशिक्षण विभागकी सदस्य खुशबू ओलीज्यू र मञ्चमा आसीन रहनुभएका विभिन्न तह र तबकामा रहनुभएका केन्द्रीय सदस्य र यस जिल्लाका पदाधिकारी सदस्य तथा यो क्षेत्रमा आगामी निर्वाचनमा प्रतिनिधित्व गर्नको लागि कम्मर कसेर आउनुभएका युवा राष्ट्रवादी बर्दियाका रैथाने धेरै लामो इतिहास छ युवा नेता विनय रावलज्यू र सम्पूर्ण तपाईँहरू आदरणीय यस बर्दिया जिल्लाका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू आज मलाई यस कार्यक्रममा आमन्त्रण गरेर तपाईँहरूको अगाडि केही मेरा शब्दहरू मेरा भनाइहरू राख्ने मौका दिनुभएकोमा तपाईँहरू सम्पूर्ण बर्दियावासी न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई र आयोजक समितिलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र धेरै कुराहरू आइसकेको छ र यी कुराहरू सबै भनिराख्नु पर्ने कुराहरू नै केही छैन किनभने यो देशलाई परिवर्तन गर्नको लागि ठूलो युद्धको नाउँमा देशलाई बर्बादी गर्ने र धेरै युवाहरूलाई यो देशबाट बाध्य बनाएर विदेश जान बाध्य बनाउने र नेपाली आमाका सपुतहरूलाई अङ्गभङ्ग र बेपत्ता गराउने काम भयो तत्पश्चात यो देशमा एउटा यस्तो व्यवस्था लादियो जुन व्यवस्था कुन बसमा आउनुभयो गाडीको पछाडिको जनतालाई के भ्रम छरिएको थियो भने यो व्यवस्था आएपछि गणतन्त्र आएपछि सबै गरिबहरू पक्की भवनमा बस्नेछन् र विकास निर्माणको काम हुनेछ र विदेश गएका युवाहरू सबै स्वदेशमै फर्किएर रोजगारी पाउनेछन् विभिन्न खालका प्रलोभनहरू देखाएर कलकलाउँदा युवाहरू युवा अवस्था पनि नभएका एउटा बाल्य अवस्थामै नेपालीका छोराहरूलाई बन्दुक र विभिन्न खालका हतियार थमाउने काम गरेर यो देशलाई ठूलो कुचक्रमा फसाउने काम भयो हाम्रा जति पनि कल कारखाना थिए व्यक्तिका नाममा नामसारी गरियो
यही बर्दियामा मैले भन्ने हो भने त्यति ठूलो कपासको खेती हुने थियो यहाँ यहाँको कपास खेती विदेशमा धरी पैठारी हुन्थ्यो र हेटुडा कपडा उद्योगमा त्यो कपास कारखानाले उद्योगले त्यो कारखाना सञ्चालन भएको थियो आज बर्दिया त्यो कपास उद्योगमा सुकुमवासीको नाममा हुकुमवासीहरूले भरिभराउ गरिएको छ र महेन्द्र राजाको पालामा हदबन्दीबाट ल्याइएका जग्गाहरूमा लयन सुकुमवासीहरू राखेको भए अहिलेसम्म त्यहाँ लाल पूर्जा प्राप्त गरिसक्ने थिए त्यो हदबन्दीको जग्गा विभिन्न नेताहरूको नाउँ र उनीहरूका आसेपासेको नाउँमा दर्ता गर्ने प्रक्रिया अगाडि बढेको छ भन्ने मैले सुनेको छु यस्तो कुचक्रको अवस्थामा बर्दिया फसेको छ यो बर्दिया सुनको थाली लिएर मागेर बस्नुपर्ने अवस्था भएको छ विश्वले चिनेको बर्दिया संसारको कुनै यस्तो देश छैन जसले बर्दियालाई नचिनेको होस् बर्दियाको नेसनल पार्क विश्वको सबभन्दा उत्कृष्ट नेसनल पार्क हो यसको व्यवस्थापन गर्ने हो भने कुनै देशले पनि यो बर्दिया नेसनल पार्क जस्तो राम्रो कुनै पनि हुँदैन त्यस्तो नेसनल पार्क यस्तो उर्वर भूमि र यहाँका धरती पुत्रहरू लगायत सम्पूर्ण न्यायप्रेमी नेपालीहरूलाई आज यो कर्मेन्द्रता र यो देशलाई कंगाल बनाउने अभियानमा हिँडेका विभिन्न नामबाट हिँडेका नेताहरूले विभिन्न नामबाट हिँडेका पार्टीहरूले आज देश कंगाल बनाएका छन् यो देशलाई बर्बाद बनाएका छन् र उनीहरूले त बनाए किनभने उनीहरू विदेशकै इसारामा विदेशीहरूको दलाली गरेर यहाँ पार्टीको नाम राखेर रा, पार्टीको नाउँमा यो देशलाई विभिन्न बहानामा कंगाल बनाउने काम गरेर बसेका छन् पटक पटक त्यसो गरेका छन् आज मैले देखिराखेको छु यहीँ पनि अहिले म भन्दछु आज यो बजारको बीचमा न यो नाली हो न केही हो यो परिवर्तन गर्छु भन्ने त्यत्र नेपालीका सपुतहरूलाई मारेकै पार्टीको नेताले नेतृत्व गरेको छ भन्ने सुनेको छु यो क्षेत्रलाई एकपल्ट होइन दुईपल्ट होइन बाटोको अवस्था यो छ यो बीचमा 10 टिप माटो हालेर यहाँ फुलको चाहिँ रुखहरू मात्रै लगाइदिएदेखि यो राम्रो हुने ठाउँमा यहाँ त्यो नेतालाई त्यो पार्टीलाई र ती व्यक्तिहरूलाई गिज्याएर बसेको अवस्था छ र उनीहरूले त यो गर्यो अबको अवस्थामा तपाईँहरू न्यायप्रेमी जनताहरूले एकपल्ट राष्ट्रवादी पार्टीलाई एकपल्ट राष्ट्रवादी पार्टीलाई यो पार्टीलाई जिताउनको लागि होइन हाम्रा सन्ततिहरूको भविष्यलाई र नेपालीहरूलाई जिताउनको लागि राष्ट्रलाई बचाउनको लागि यो मङ्सिर 4 गतेको निर्वाचनमा तपाईँहरूको यो क्षेत्रको उम्मेदवार सम्पूर्ण कुराले पूर्णता भएको व्यक्ति धेरै सुझबुझता भएको व्यक्ति विश्वका त्यस्ता धेरै देशमा गएर विकास कसरी हुन्छ जनताको सेवा कसरी हुन्छ आदिवासी जनजातिलाई कसरी उत्थान गर्न सकिन्छ
युवाहरूलाई रोजगारी कसरी दिन सकिन्छ भनेर अध्ययन गरेर कम्मर कसेर आएको राष्ट्रवादी युवा नेतालाई तपाईँहरूले जिताउनुहोस्। त्यो जित बर्दियावासीको हुनेछ, त्यो जित नेपालीहरूको हुनेछ, त्यति बेला नेपालले जित्नेछ। आज देख्नुभयो राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटै सपुतहरू हामीले पाएका थियौँ राजेन्द्र लिङ्गनेललाई, हिजो उहाँले सदनमा ठूलो निर्णय गरिदिनु भएको छ। फेरि पनि अरू महिना यो देशलाई चुनावको मुखमा सांसदको लोगो लगाएर मन्त्रीको झण्डा हल्लाउँदै जनताको घर दैलोमा गएर प्रलोभन देखाउनलाई उद्धत भएकाहरूलाई हिजोबाट उहाँको राजीनामाले अब केही दिनभित्रै नै यी सबै सांसदहरू सांसदबाट मुक्त भन्न पुगेका छन्। त्यसले गर्दा त्यस्तै व्यक्ति विनय रावल हुनेछन् र बर्दियावासीले एकपल्टलाई बर्दियालाई मात्रै होइन यो देशलाई नै परिवर्तन गर्न सक्ने क्षमता भएको युवालाई तपाईँहरूले एकपल्ट भोट हालेर अत्याधिक बहुमतले जिताउनुहुनेछ भन्ने मलाई विश्वास छ। र युवा भाइ बहिनीहरू, तपाईँहरू हाम्रो देश यस्तो भयो नेताहरूले यसो गर्यो भनेर मात्रै अब धर पाउने बेला भएको छैन। अब तपाईँहरू आजबाट कम्मर कसेर तपाईँहरूका युवाहरूलाई, विभिन्न गाउँ गाउँका युवाहरूलाई तपाईँहरूले एकट्ठा गरेर दिन प्रतिदिन जोड्दै लिएर जानुहोस् र तपाईँहरूले आफ्नै किसिमले टोल टोलमा एउटा निर्वाचन कमिटी गठन गर्नुहोस्। त्यो युवाहरूले मङ्सिर 4 गतेको निर्वाचनमा एकदमै अत्याधुनिक तरिकाले भोट मागेर आफ्ना उम्मेदवारलाई जिताएर खुसियाली मनाउन सक्नुहुनेछ। त्यो खुसियाली सिङ्गो यो बर्दिया जिल्लाको हुनेछ भन्ने मैले विश्वास लिएको छु। यो 5 वर्षमा आधा म प्रधानमन्त्री हुने, आधा त हुने र पहिलोपल्ट मेरो परिवार हुने, त्यो पछाडि बाँकी रह्यो भने नजिकको आसेपासे कार्यकर्तालाई हुने भनेर यिनीहरूले सहमति गरेका छन्। त्यति मात्रै होइन, यो ककसको बीचमा सहमति गराउने भनेर छिमेकीहरूले आएर यहाँ झन्डा गाडेका छन्। कुन जिल्लामा कति पैसा चाहिन्छ, कुन जिल्लामा हराउनलाई के गर्नुपर्छ, कस कसलाई किन्नुपर्छ भनेर यो सहमति सबैसँग हुन्थ्यो भने के को लागि त्यो 17,000 मान्छे मारेको म सोध्न चाहन्छु तिनीहरूलाई। आज संसदीय व्यवस्था भनेको बोकाको टाउको राखेर कुकुरको मासु बेच्ने ठाउँ भन्नेहरू अहिले संसदीय व्यवस्थामा बसेर टाउको हल्लाएर यी सबै टाउकाको मूल्य राख्ने र जङ्गल भाग्नेहरू मिलेर अब दोस्रो फेजमा यिनीहरूले के काम गरेका छन् भने क्रमिक रूपमा यो देशलाई विदेशीहरूको हातमा हस्तान्तरण गर्ने योजनाहरूमा कम्मर कसेर लागेका छन्। तपाईँहरूले सुनिहाल्नुभयो अस्ति भर्खर के पास गर्यो सदनमा, त्यो पछाडि के पास गर्यो सदनमा, त्यो मैले तपाईँहरूलाई भनिराख्नु पर्दैन। यी दुईटा निर्णयहरूले छिटै यो देश सिक्किमीकरण र फिजी एउटा देश, यस विश्वमा एउटा फिजी भन्ने राष्ट्र छ, त्यहाँ राष्ट्रवादीहरू
घरमै बन्दक भएका छन् र विदेश पलायन भएका छन्। विदेशबाट आएर बसेकाहरू त्यो देशका सत्तामा बसेका छन्।